नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना विरुद्धको बुस्टर डोज लगाउन नागरिकलाई स्वास्थ्य मन्त्रीको आग्रह। नयाँ भेरिएन्टबाट जनताको सुरक्षा गर्न संसदीय समितिको निर्देशन। लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। आत्मसात गरेर अघि बढ्न आग्रह। रौतहटको गरुडा नगरपालिकाले बनायो मुख्य सडकलाई डम्पिङ साइट। स्वास्थ्य र वातावरणमा असर परेको स्थानीयको गुनासो। सुरक्षा बलका पूर्व सदस्यहरूको हत्या बन्द गर्न अमेरिकाको तालिबानलाई आग्रह। हत्या र बेपत्ताका खबरले चिन्तित तुल्याएको भनाई। र अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशलाई। सुदूरपश्चिम प्रदेश 113 रनले पराजय। अब पूरा समाचार। सरकारले कोरोना विरुद्धको 2 मात्रा लगाइसकेका नागरिकहरूलाई बुस्टर डोज लगाउन आग्रह गरेको छ। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको नयाँ प्रकार ओमिक्रोनबाट बच्न सरकारले हालसम्म 10 वटा देशलाई प्रतिबन्ध लगाएको जानकारी दिनुभएको छ। शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले कोरोना विरुद्धको 2 डोज लगाइसकेका नागरिकहरूलाई बुस्टर डोज लगाउन आग्रह गर्नुभएको छ। उहाँले कोरोना विरुद्धको नयाँ प्रकार ओमिक्रोन आएसँगै तेस्रो डोज लगाउने कुराले चर्चा पाएको बताउँदै विश्व स्वास्थ्य संगठनले पनि तेस्रो डोज खोप लगाउन आग्रह गरेको बताउनुभयो। मन्त्री खतिवड़ाले कोरोना विरुद्धको नयाँ प्रकार ओमिक्रोनबाट बच्न सरकारले हालसम्म लगभग 10 वटा देशलाई प्रतिबन्ध लगाएको समेत बताउनुभयो। प्रदेश हुँदै जिल्ला तहसम्म चाहिँ नि हामीले बुस्टर डोज चाहिँ ओपन गऱ्यौँ भनेर एउटा सेड्युल प्रकाशित गरेर गर्नुपर्ने हुन्छ। 8-10 वटा देशलाई हामीले प्रतिबन्ध नै लगाएका छौँ। ट्रान्जिट पोइन्टहरू विदेशबाट आउनेहरूलाई पनि क्वारेन्टाइनमा राख्ने कुरा गरेका छौँ। बैठकमा समितिका सदस्य योगेश भट्टराई, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंह, जीवनराम श्रेष्ठले नयाँ भेरिएन्टबाट बच्न सतर्कता अपनाउनु पर्ने बताउनुभयो। धेरैभन्दा धेरै ठाउँबाट यसको विरुद्धको सर्भिसहरू प्राप्त गर्नु। वैकल्पिक उपाय भनेको त्यही हो। हस्पिटल एभाइलेबल हुनु पऱ्यो, बेड एभाइलेबल हुनु पऱ्यो, भेन्टिलेटर होला, अक्सिजन प्लान्टको कुरा होला। यी सबै कुराको एभाइलेबल भयो भने त्यो वैकल्पिक कुरा हो। तर अब त्यो भएन भने बाध्यतावश त्यो चाहिँ लकडाउन चाहिँ इन्फोर्स गर्नुपर्ने ठाउँमा हुनसक्छ। नयाँ बोर्डले नै यसलाई चाहिँ नजिकबाट हेरिरहेको अवस्था छ। यसमा चाहिँ सङ्क्रमण दर तिमीले सचिवले भन्नुभयो जस्तै एकदमै बढी छ सङ्क्रमण दर। तर यसले पुर्याउने जुन हस्पिटलाइजेसन र त्यसपछि चाहिँ डिजिज बर्डनको कुराहरू चाहिँ अझै पनि एसेसमेन्टमै छ र यसलाई कन्टिन्युसमा छ। हुनुभन्दा अगाडि नै हामीले चाहिँ नि रणनीतिक रूपमा के कुराहरू चाहिँ नि गर्न खोजिरहेका छौँ, त्यसको लागि पूर्व तयारी चाहिँ नि के गर्दैछौँ भन्ने कुराहरू अलि स्पष्ट गर्नुपर्ने आवश्यकता चाहिँ नि देख्यौँ। त्यस्तै परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले WHO को एक सूक्ष्म अध्ययनमा ओमिक्रोन धेरै घातक नरहेको तर नेपालका विभिन्न तेरेनाकामा सतर्कता अपनाउन आग्रह गर्नुभयो। यो त्यति गम्भीर चाहिँ असर भएको छैन भनेर देखाएको छ। र हामीलाई अलिकति हामी सजग चाहिँ अब कहाँनिर हुनुपर्छ भने इन्डियामा देखिएको 2टा श्रीमान सचिवले भन्नु 2टा केस छ। एउटा अर्को पनि पछिल्लो रिपोर्ट भयो। त्यो रिपोर्ट भएको केसमा चाहिँ उसको ट्राभल हिस्ट्री छैन। बैठकमा सदस्य खगराज अधिकारीले पोस्ट कोभिडमा नेपालको रिसर्च नपुगेको भन्दै अध्ययनको क्रम बढाउनु पर्ने बताउनुभयो। हाम्रो रिसर्च पुगेको छैन र यसका साइड इफेक्ट के हुन्, ती औषधि हामी भिटामिन सी, भिटामिन डी खुवाउने भन्छौँ, अरू चाहिँ अब के सिटामोलहरू खुवाउने भन्छौँ, अरू के एन्टिबायोटिकहरू भन्छौँ। एन्टिबायोटिकको साइड इफेक्ट हामीले अध्ययन गर्नु पऱ्यो नि, के सुभाइभ गर्नु पऱ्यो। न त मान्छेहरू पोस्ट कोभिडको धेरै सफरहरू छन्। त्यसबारेमा पनि मन्त्रालयले आवश्यक मेकानिजम बनाएर अगाडि बढोस्। बैठकमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन र त्यसले जनस्वास्थ्यमा पुर्याउने असरबारे छलफल गरिएको थियो। बैठकमा उपस्थित सदस्य तथा विज्ञहरूले नेपालमा पनि यसको संक्रमण फैलिन सक्ने भन्दै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण आउन सक्ने तर्फ सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिनुभएको छ। खोपलाई छिटोभन्दा छिटो जनताका पुर्याउने कुरा, लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। सभापति घरतीले अहिले राजनीतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङदेनले शपथ गराउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी ईमानदारी पूर्वक पालना गर्दछु। शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित हुनुभएको थियो भने अध्यक्षमा पराजित निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनु भएन। कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। राप्रपा र राप्रपा संयुक्त बीच 2076 फागुनमा भएको एकता पश्चात पार्टीको पहिलो एकता महाधिवेशन सम्पन्न भएको छ। गत बुधबारबाट सुरु भएको राप्रपाको एकता महाधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चुनेको छ। करिब 3 दशक पार्टी नेतृत्वमा रहँदै आएका शीर्ष नेताहरूलाई विस्थापित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व युवा पुस्ताको काँधमा आएको छ। निवर्तमान 3 अध्यक्षहरूमध्ये पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले नेतृत्वबाट विश्राम लिने घोषणा गरिसक्नु भएको थियो। तर चुनावी प्रतिस्पर्धामा होमिएका अर्का अध्यक्ष कमल थापा भने महाधिवेशनबाट युवा नेता राजेन्द्र लिङदेनसँग पराजित हुनुभयो। राजतन्त्र र हिन्दू राष्ट्रको वकालत गर्दै आएका थापाले व्यक्तिगत लाभका लागि पटक पटक गणतान्त्रिक सरकारमा भाग लिने गरेको आरोप पार्टीभित्रैबाट खेप्दै आएका थिए। 2076 फागुनमा पार्टी एकता गर्दा गीता छोएर पार्टी नफुटाउने कसम खाएका थापाले अध्यक्षमा पराजित भएसँगै नयाँ नेतृत्वलाई स्वीकार गरेर सोही पार्टीमा नरहने सङ्केत गर्नुभएको छ, जसलाई पार्टीको हारको उत्तेजनाका रूपमा मात्र लिन सकिन्न। राजपरिवार र राजनैतिक दलहरू दुवैसँग निकट रहँदै पटक पटक सत्ताको लाभ उठाउन माहिर थापाले आफ्नो पराजयलाई निर्मल निवासको नाङ्गो हस्तक्षेपका रूपमा अर्थ्याउनु भएको छ। साथै थापाले मुलुक गणतन्त्रमय हुँदा शिरमा कात्रो बाँधेर राजसंस्था बोकेर हिँडेको पुरस्कार पाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। एकातर्फ अध्यक्षमा पराजय भएपछि निर्मल निवासप्रति गरेको थापाको आक्रोशले राजनैतिक वृत्तमा नयाँ तरङ्ग समेत पैदा गरेको छ। अर्कोतर्फ राजसंस्था र हिन्दू राष्ट्रको वकालत गर्दै आएको राप्रपाको नयाँ नेतृत्वमा गैर हिन्दूको उदय भएको छ। राप्रपाको नेतृत्वमा किराँत धर्म मान्दै आएका लिङदेनको उदय हुनुले पनि राप्रपाको भविष्य के हुन्छ भन्ने विषयमा विभिन्न अड्कलबाजी हुन थालेका छन्। यसका साथै नवनिर्वाचित अध्यक्ष लिङदेनको सामु पार्टी संगठनलाई बलियो बनाउने र संसदमा सम्मानजनक उपस्थिति कायम गर्दै राप्रपालाई राष्ट्रिय दलको हैसियत कायम गर्न सक्नुपर्ने चुनौती पनि कायमै छ। क्यामेरा ब्युरोका साथ महेश कठायत, काठमाडौँ।
लैङ्गिक हिंसा कानुन विपरीत भए पनि आजसम्म हाम्रो समाजमा लैङ्गिक हिंसा कायम नै छ। लैङ्गिक हिंसाका मुद्दाहरूको विषयमा सम्पूर्ण सम्बन्धित व्यक्तिहरूले आवाज उठाउन जरुरी देखिन्छ। लैङ्गिक हिंसा भन्नाले सामान्यतया लिङ्गको आधारमा हुने हिंसालाई बुझाउँछ। नेपालमा महिलामाथि बढी हिंसा हुने गरेका कारण लैङ्गिक हिंसालाई महिलामाथिको हिंसाका रूपमा मात्र लिने गरिएको छ। तर लैङ्गिक हिंसाको अर्थ महिला, पुरुष र तेस्रो लिङ्गी जो कोही माथि हुने हिंसा हो। लिङ्गकै आधारमा कोही हिंसामा पर्छ भने त्यो लैङ्गिक हिंसा हो। लैङ्गिक हिंसा अन्त्य गर्न संस्कार बदल्न आवश्यक छ। नीति बदल्न संस्कारले महत्त्वपूर्ण भूमिका खेल्छ। सञ्चारिका समूहद्वारा आयोजित लैङ्गिक हिंसाका मुद्दाहरू सम्बोधनमा मिडियाको भूमिका विषयक अन्तर्क्रियामा सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले नीति बनाएर अघि बढ्न पर्ने भन्दै सबै मिडिया र पत्रकारहरूलाई प्रमाणित समाचार मात्र प्रकाशित गरी भ्रामक समाचार प्रकाशन नगर्न आग्रह गर्नुभएको छ। पत्रकारिताकै सम्बन्धमा कुरो गर्दाखेरि यो लैङ्गिक हिंसासँग सम्बन्धित कुरामा दायित्व र जिम्मेवारी चाहिँ पत्रकार साथीहरूले पनि बिर्सिनु चाहिँ भयो। अघि नै कुरोहरू आए, युट्युबरलाई त धेरै गाली गरिन्छ, गरेको पनि गरिन्छ, म पनि गर्छु। हामी मेनस्ट्रिमकै पत्रिकाहरूले पनि कतिको चाहिँ त्यो ख्याल गर्ने गरेका छौँ। दायित्व र जिम्मेवारी कति त्यो चाहिँ एकचोटि त्यो आफैले पनि एकचोटि मनन गर्दाखेरि पनि हुन्छ। महिला सम्बन्धी समाचार सम्प्रेषणको व्यावसायिक पक्षलाई मर्यादित, जवाफदेही, प्रभावकारी एवं परिणाममुखी बनाउनु आजको आवश्यकता र चुनौती दुवै रहेको छ। बदल्नको लागि नीति बनाउन एकदमै जरुरी छ। त्यो नीति बनाइसकेपछि त्यो नीतिमा टेकेर कतिपय कुराहरू गर्न सकिन्छ। पहिल्यै सुरुमा हामीले नियत मात्रै बदल्न खोज्यौँ भने चाहिँ कति कुराहरू हुँदै नहुँदो रहेछ। अहिले हाम्रो कति नीतिहरू बनेकै कारणले गर्दाखेरि यत्तिको भए पनि छाइरहेको छ कि अलिकति हाम्रो जेन्डरको कुराहरू हामी जुन गर्छौँ नि देशभरि नै अब पुरै गर्नु पर्दैन 33% लिएर महिलाहरूको क्षमता अभिवृद्धि गर्न र पत्रकारितामा लैङ्गिक हिंसाले पाएको स्थानलाई हिंसा रहित बनाउन पत्रकार महासङ्घले पनि छलफल गरिरहेको छ। पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि र पत्रकारितामा लैङ्गिक हिंसाले पाएको स्थान र त्यसलाई अब कसरी अब त्यो हिंसा रहित समाज निर्माणमा चाहिँ पत्रकारहरूले आफ्नो देन दिन सक्छन् भन्ने बारेमा महासङ्घले सदैव काम गर्दै आएको छ र अहिले पनि विभिन्न जिल्लाहरूमा महासङ्घको अगुवाईमा अथवा अन्य संस्थाहरूसँग सहकार्य गरेर महासङ्घले काम गरिरहेको छ। प्रहरीको तथ्याङ्क हेर्ने हो भने यो वर्ष महिला हिंसा बढी देखिएको छ। त्यसमा पनि घरेलु हिंसा बढी छ। विक्रम सम्वत 2077-78मा दर्ता भएका 14,232 उजुरी मध्ये सबैभन्दा बढी घरेलु हिंसासँग सम्बन्धित छन्। क्यामेरामा जयराज थपलियाका साथमा यशोदा चौलागाई, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आइतबार सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने कुरालाई आत्मसात गरेर अघि बढे मात्रै सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सकिने बताउनुभयो। यसका साथै महिलाहरू बालविवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। राष्ट्रपति भण्डारीले वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। उहाँले महिला हिंसा अन्त्यका लागि सरकारले तर्जुमा गरेका नीति तथा कार्यक्रमलाई स्थानीय समुदाय तहमा पुर्याउने र छलफलबाट प्राप्त सुझावलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक रहेको समेत औल्याउनुभयो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिरहेको छ। देशभर थप 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
10,747 जनाको परीक्षण गर्दा PCR विधिबाट 200 र एन्टिजेन विधिबाट 5 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 436 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 8,04,544 जना संक्रमण मुक्त भइसकेका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 6,507 जना रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 11,541 जना पुगेको छ। राष्ट्रिय बाघ गणना 2022 चितवनबाट सुरु भएको छ। चितवनको सौराहामा एक कार्यक्रमका बीच वन तथा वातावरण मन्त्री रामसायर प्रसाद यादवले बाघ गणनाको लागि जडान हुने क्यामेरा अन गरेर राष्ट्रिय बाघ सर्वेक्षण 2022 सुरु गर्नु भएको हो। सो अवसरमा मन्त्री यादवले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता सहजै पूरा हुने बताउनुभयो। नेपालले सन् 2010 मा रसियाको सेन्ट पिटरबर्गमा भएको अन्तर्राष्ट्रिय बाघ सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। सन् 2018 मा बाघको संख्या 235 रहेकाले अब 15वटा मात्रै बाघको संख्या बढे प्रतिबद्धता पूरा हुने भन्दै मन्त्री यादवले बाघको संख्या 250 पुग्नेमा विश्वस्त रहेको बताउनु भयो। 2022 को यसको चाहिँ हामी गणनाको संख्या कति पुग्यो भन्ने कुरा हामी सार्वजनिक गर्छौं। नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। बाघको वासस्थान विस्तार गरेको, बाघको आहारा प्रजाति बढाइएको, वन्यजन्तुको संरक्षणको आम जनताको सहयोग, सुरक्षाको लागि नेपाली सेना, निकुञ्ज र आरक्षित क्षेत्रमा खटिएको लगायतको कारणले बाघको संख्या नेपालमा बढ्दै गएको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले बताउनुभयो। बाघ सर्वेक्षणमा नेपाल सरकार, WWF नेपाल, ZSL नेपाल र राष्ट्रिय प्रकृति संरक्षण कोषले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। बाघ सर्वेक्षण 2022 को लागि करिब 3 करोड 70 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। रौतहटको मध्यभागमा रहेको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै डम्पिङ साइटको रूपमा प्रयोग गर्दै आइरहेको छ। स्थानीय सरकारले नागरिकको स्वास्थ्य र वातावरणसँग गरेको खेलबाडको चौतर्फी आलोचना भए पनि नगरका जनप्रतिनिधिहरू भने कानमा तेल हालेर बसेको स्थानीयको गुनासो छ। रौतहटको गरुडा नगरपालिकाले मुख्य सडकलाई नै डम्पिङ साइट बनाएको छ। नगरपालिकाले नगरभित्रबाट थुप्रिएका फोहोरलाई मुख्य राजमार्गमा नै जम्मा गरेर जलाउने गरेको छ। मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने फोहोर र त्यसलाई जलाउँदा निस्किने धुवाको व्यवस्था गर्दै नगरपालिकाले नागरिकको स्वास्थ्यसँग नै खेलवाड गरिरहेको स्थानीयको गुनासो छ। नगरपालिकाले कुहिने नकुहिने प्लास्टिकजन्य सिसाजन्य फोहोरहरू थुपारेर जलाउँदै आएको छ। त्यति मात्र होइन, अस्पतालबाट निस्किने औषधिजन्य केमिकलजन्य फोहोर पनि त्यही अव्यवस्थित ढङ्गले फ्याँकिने गरेको स्थानीयको आरोप छ। प्रत्यक्ष रूपमा स्वास्थ्यसँग सरकार राख्छ र जसले एकदमै नकारात्मक प्रभाव पारिरहेको छ। यो जुन डम्पिङ सेन्टर छ, यो डम्पिङ सेन्टरलाई कुनै यस्तो ठाउँमा गएर राख्नुस् त्यहाँबाट हाम्रो गौडा नगरवासी लगायत अन्य कुनै पनि व्यक्तिलाई स्वास्थ्यमा समस्या नहोस्। नगरपालिकाले जनस्वास्थ्य र शहरी सौन्दर्यतालाई व्यवस्था गर्दै मुख्य सडकलाई नै डम्पिङ साइट जसरी प्रयोग गर्दै आइरहेको छ। यसरी मानव बस्ती छेउमा नै फोहोर थुपारेर जलाउँदा मानव स्वास्थ्य र वातावरणमा असर पार्ने भन्दै यसको तुरुन्त व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। सडक पेटीमा फोहोर जुन राख्ने काम गरेको छ सबैभन्दा यो गलत। यसले जलायो भने प्रदूषण, यसबाट आएका गन्धहरूले सबै मान्छेलाई हिडडुलमा एकदम कठिनाइ अवस्था बनाएको छ। यसलाई जिल्लाका समग्र स्थानीय निकायले यसलाई व्यवस्थित गर्नुपर्छ। मानव बस्ती छेउमा फोहोर थुपार्ने र जलाउने कार्यले मानव स्वास्थ्य र वातावरण दुवैलाई गम्भीर असर पार्ने चिकित्सकहरू पनि बताउँछन्। फोहोर मैलाको कारणले प्रत्यक्ष र प्रत्यक्ष दुवै रूपमा शरीरमा हानि नोक्सानी गर्दछ। खासमा चाहिँ नि धुलधुवाले फोक्सोमा असर गर्ने गर्दछ। त्यसले गर्दा ब्रोन्काइटिस, दम, रुगाखोकी र सिजनल तपाईँको यो मौसमी ज्वरोहरूको ज्वरो र झाडा पखालाहरू पनि आइदिन्छ।
राजमार्गमा फोहोर डम्पिङ गर्ने कार्यालय बन्द गर्न स्थानीयले पटक पटक माग गरे पनि नगरपालिकाले कुनै चासो नदिएको स्थानीयको आरोप छ। यता नगरपालिकाले भने डम्पिङ साइट बनाउन जग्गा खोजिरहेको र अब चाँडै नै यो समस्या समाधान हुने दाबी गरेको छ। यसको व्यवस्थापनको लागि डम्पिङ साइट हामी खोज्दैछौँ। चाँडोभन्दा चाँडो यसको व्यवस्थापनको लागि हामी व्यवस्था मिलाउँदैछौँ। नेपालका केही नगरपालिकाले फोहोरबाट मोहर कमाइरहेको अवस्थामा गरुडा नगरपालिकाले भने यसलाई कहिल्यै पनि प्राथमिकतामा नराखेको स्थानीयको भनाइ छ। नगरपालिकाले समयमा नै फोहोरको व्यवस्थापन गर्न पहल गर्नु आवश्यक देखिएको छ। रौतहरबाट प्रेम यादवको रिपोर्ट। वित्तीय प्रणालीमा तरलता अभाव निरन्तर चर्कन थालेको छ। चालु आर्थिक वर्षको अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। तरलता अभाव चर्किएकाले बैंकहरूले सिडी रेसियो 97% पुग्न थालेको छ भने औसत रेसियो नै 91% पुगिसकेको नेपाल राष्ट्र बैंकले बताएको छ। अहिले दर्जनभन्दा बढी वाणिज्य बैंकको कर्जा निक्षेप अनुपात 90% भन्दा माथि छ। वित्तीय प्रणालीमा तरलता अभाव चर्किएर बैंकहरूले नियमित कायम गर्नुपर्ने 3% अनिवार्य तरलता अनुपात CRR समेत कायम गर्न सकेका छैनन्। बैंकहरूले तरलता अनुपात CRR कायम गर्न समेत राष्ट्र बैंकबाट निरन्तर सापटी लिएर व्यवस्थापन गर्न बाध्य भएका छन्। हामी आफूसँग प्राप्त स्रोत अथवा मसँग भएको साधन भन्दा मैले अधिक कर्जा प्रवाह गरेँ। त्यो कारणले गर्दा तरलताको असहजता सृजना भयो। एउटा कुरा भने, अर्को कुरा के हो भने विगत चाहिँ नै यो 3 महिना अथवा 4 महिनाको तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो त्यो निर्यात पनि बढेको छ, आयात उल्लेख्य रूपमा बढेको छ र हाम्रो रेमिटान्स आप्रवाह केही मात्रामा घटेको छ हैन। यी सबैले गर्दा के हो भने हामी आयातको भुक्तानी गरिरहेका छौँ। हामीसँग भएको डलर विदेशीको छ। यता योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले अहिले वित्तीय प्रणालीमा तरलता सङ्कट आउनु बैंकहरूले मनलागी ब्याज दर परिवर्तन गर्नुभएको सङ्केत गर्नुभएको छ। उद्योगीहरूलाई चाहिँ इन्ट्रेस्ट रेट मन लागेको बेला 8 बाट 14% पुर्याउने, त्यहाँबाट फेरि 8 मा ल्याउने, 7 मा ल्याउने, 6 मा ल्याउने भन्ने कुरो सही हुन सक्दैन। नम्बर 1। नम्बर 2 के भने अब सधैँ तपाईँले सरकारले चाहिँ के भन्छ, सरकारले गरेको खर्चकोलाई उहाँहरूले देखाउनुहुन्छ होइन। सरकारले खर्च यसरी गर्छ भने त अलमोस्ट प्याटर्न भइसक्यो। 10 वर्ष भयो, 15 वर्ष भयो, उहाँहरूले अब त प्लानिङ गर्न सक्नु पर्यो नि त अलिअलि भए पनि। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सिडी रेसियोका कारण तरलता अभावको समस्या धेरै आएको बताउँदै समग्र निजी क्षेत्रलाई सरकार, राष्ट्र बैंक तथा वित्तीय क्षेत्रले सहुलियत दरमा सहज रूपमा कर्जा उपलब्ध गराइदिनुपर्ने तर्क गर्नुभयो। कसरी तरलतालाई इम्प्रुभ गर्नुपर्छ, अब हामीले भन्नुभन्दा पनि हामी चाहन्छौँ सरकारले प्राविधिकहरू, किनभने यो समस्या नेपालको लागि युनिक छैन होला, हामी एकदमै कसियस अप्रोचमा गयो भने कसियस रिजल्टै आउँछ। हामी अलिकति रिस्क जोखिम लिन सक्यौँ भने त्यसपछि रिजल्ट्स राम्रो हुन सक्छ। प्राइभेट तरलता अभाव राष्ट्र बैंकको मौद्रिक नीतिको कारण बढ्दै गएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको भनाइ छ। सिडी रेसियो विगत गएको वर्ष जस्तै 85%मै कायम गर्नु पर्यो, किनभने त्यसमा बैंकलाई भएको आफ्नो कोर क्यापिटलबाट पनि उसले इन्भेस्ट गर्ने मौका पाउँछ भनेदेखि। अन्यथा यो सिडी रेसियोलाई 90 को ठाउँमा 95 गरिदियो भने तरलताको चाहिँ जुन अभाव छ मुलुकमा केही सुधार हुन्छ र चाहिँ अहिले जुन हामी घरमै बसिरहेछौँ, बैंक ब्याज कोभिडकै उसमा छौँ, निरोगी नेपाल नै छौँ हामी, अलिअलि चलायमान मात्र भएको अवस्था छ। 4 महिनाभन्दा अगाडिदेखि वित्तीय प्रणालीमा देखिएको तरलता अभावले कर्जा प्रवाहमा समेत समस्या निम्त्याएको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाले निक्षेप बढाउनको लागि जथाभावी रूपमा ब्याज परिवर्तन गरिरहेका छन्। तर पछिल्लो पटक राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन नै जारी गरेर ब्याज दरको सीमा तोकिदिएको छ। क्यामेरा ब्युरोका साथमा रूपा घिमिरे, काठमाडौँ। आजका बालबालिकालाई भोलिका कर्णधार भनेर भनिए पनि बालबालिकालाई ओझेलमा राखेर कार्ययोजनाहरू बनाउने हुँदा धेरै बालबालिकाहरू प्रभावित हुने गरेका छन्। यता बालबालिकालाई गलत तरिकाले राजनीतिक दलहरूले प्रयोग गरिरहेको पनि सरकारवालाहरूको आरोप छ।
बाल बालिका तथा किशोर किशोरीको उत्थानका लागि विभिन्न सङ्घ संस्थाहरूले कार्य गरिरहेका छन्। नेपालमा पनि किशोर किशोरीलाई मध्यनजर गर्दै राष्ट्रिय किशोर किशोरी सञ्जालको स्थापना गरेर 7वटै प्रदेशबाट प्रतिनिधि राखेर बालबालिकाहरूको समस्याका बारेमा कुरा उठान हुने गरेको छ। आजभोलि बालबालिकाहरू सामाजिक तथा राजनीतिक क्षेत्रमा प्रत्यक्ष रूपमा सक्रिय भएका धेरै उदाहरणहरू हाम्रो समाजमा छन्। किशोर किशोरीहरूले धेरै समस्या भोग्नु परेका राष्ट्रिय किशोर किशोरी सञ्जालका बालबालिकाहरूले गुनासो गरेका छन्। युवाहरूलाई ओझेलमा राखेर कार्ययोजनाहरू बनाउँदा कतिपय राजनीतिक क्षेत्रमा बालबालिकाहरू गलत तरिकाले प्रयोग भएका छन्। विभिन्न किसिमका राजनीतिक पार्टीहरू जाने समूह संगठन बनाउने कि अनि झन्डा देखाउने चिनाउने यस्तो, अनि त्यो चाहिँ के को कारणले भने अब भोलि अधिवेशन आयो, अब भोलि केही भयो भने चाहिँ उनीहरूलाई झन्डा बोकाएर त्यहाँ पुर्याउने रे। अब फोन गर्ने त तिमीहरू यतिजना लिएर आऊ है भनेपछि उनीहरू त अब मैले पद पाएको त्यो पदको सदुपयोग गर्नु पर्यो नि त। बाल बालिकाहरूलाई सानै उमेरदेखि महिला र पुरुषमा भिन्नता हुन्छ भन्ने पाठ पढाउने, त्यस्तै भेदभाव सृजना भएको र यसको अन्त्यका लागि पाठ्य पुस्तकमा परिवर्तन ल्याउनु पर्ने युवाहरूको जोड छ। बाल विवाह, बेचबिखन, घरेलु हिंसा अथवा बाल श्रमबाट हुने मानसिक तनावका कारणले गर्दा पनि कतिपय बालबालिकाहरूले सुन्दर भविष्यको कल्पनासम्म गर्न नसकेको उनीहरूको भनाइ छ। कोभिड महामारीले पनि धेरै बालबालिकाहरूमा नकारात्मक असर पुगेको उनीहरूको गुनासो छ। कोरोनाको महामारीको समयमा विभिन्न बालबालिकाहरूलाई चाहिँ विभिन्न खालको मानसिक तनावहरू भयो, जुन शैक्षिकको जुन स्थिति थियो त्योहरू घट्यो। त्यसको लागि पनि विभिन्न खालको कार्यक्रमहरू, विभिन्न खालको जनचेतनामूलक कार्यक्रमहरू पनि के आए त अनि के हुँदैछ भन्ने कुराहरू पनि जनाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। बाल बालिकाहरूको समस्यालाई मध्यनजर गर्दा धेरै योजनाहरू बनेका छन्, तर त्यतिले मात्र नपुग्ने हुँदा सरकार यसमा थप गम्भीर भएर अगाडि बढ्ने राष्ट्रिय योजना आयोगले जनाएको छ। गभर्मेन्टको तर्फबाट प्रयासहरू भएका छन्, तर ती पर्याप्त छैन। अब त्यसलाई पर्याप्त बनाउने दिशामा हामी लाग्ने। त्यसै भएर यहाँ सिविन कार्यरत छ, नेपाल सरकार कार्यरत छ, तपाईँहरू सञ्जालहरू कार्यरत हुनुहुन्छ र यसलाई हामीले कन्टिन्युटी दिनुपर्छ। परिवारको आर्थिक स्थितिका कारणले गर्दा बालबालिकाहरूले पढाइ छोडेर काम गर्न बाध्य छन्। तराई क्षेत्रमा बाल विवाह हुने, दाइजोको नाममा हिंसामा पर्ने बालबालिकाको संख्या धेरै छ। बाल श्रम मुक्त राष्ट्र घोषणा गरे पनि यस्ता समस्याबाट देशमुक्त हुन सकेको छैन। कतिपय बालबालिकाहरूलाई आफ्नो हक अधिकारको बारेमा थाहा नहुँदा पनि बालबालिका शोषणमा पर्ने गरेका छन्। भविष्यको कर्णधार मानिने बालबालिकाको विकासमा राज्य स्तरबाट विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना हुनुपर्नेमा सरोकारवालाहरूको जोड छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा अस्मिता तिवारीको रिपोर्ट। प्रदेश 1 का सामाजिक विकास मन्त्री जयराम यादवले इलाम अस्पतालमा देखिएको कर्मचारी अभावको पदपूर्तिका लागि पहल गर्ने बताउनु भएको छ। इलामको सन्दकपुर गाउँपालिकाको मावुमा संगठनको जनजागरण कार्यक्रममा जाने क्रममा अस्पतालको निरीक्षण गर्न पुग्नुभएका मन्त्री यादवले अस्पतालमा भएको समस्याको समाधानमा लाग्ने बताउनुभयो। 5 जना अझै पुगिरहेको देखिन्छ भने जे 2-3 जना हुन्छ त्यसलाई म सक्दो चाँडो यहाँ पठाउने प्रयास चाहिँ गर्नेछु। मन्त्री यादवले कर्मचारी अभाव पदपूर्ति करारमा राखेर सम्भव नहुने र प्रदेश लोकसेवा खोल्न कानुनी समस्या रहेको हुँदा केन्द्र सरकारसँग समन्वय गरेर समस्या समाधान गर्ने बताउनुभयो। प्रदेश सरकारको तहबाट पदपूर्ति हुनुपर्ने मेन पावरहरूको हकमा अहिले सङ्घीय सरकारले जबसम्म स्वास्थ्य ऐन सम्बन्धी उहाँहरूले कानुन ल्याउँदैनन्, संवैधानिक हिसाबले नै हामी चाहिँ प्रदेश सरकारले, प्रदेश लोकसेवा आयोगले त्यो कार्यलाई अगाडि बढाउन नसक्ने अवस्था कानुनी बाध्यता छ। जनशक्ति अभावका कारण इलाम अस्पतालमा केही समय अघि मात्रै ल्याइएको भेन्टिलेटर अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। अब आर्थिक समाचार।
नेपाल विद्युत प्राधिकरणले उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत प्रदेश नम्बर 2मा पर्ने बारा पर्सा औद्योगिक करिडोर क्षेत्रमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युत खपत हुने गरी पूर्वाधार बनाउने भएको छ। बारा पर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज, परवानीपुर, पोखरिया, प्रसौनी लगायतका क्षेत्रमा हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा खुल्ने उद्योगहरूलाई लक्षित गरी प्राधिकरणले व्यापक रूपमा विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना बनाउन लागेको हो। प्राधिकरणले मुख्य रूपमा उद्योगहरूलाई मागे जति भरपर्दो र गुणस्तरीय विद्युत दिएर खपत बढाउन अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत पूर्वाधार विस्तार तथा सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त गायक तथा चर्चित कलाकार प्रकाश सपुतलाई प्रभु बैंक लिमिटेडले थप अवधिका लागि आफ्नो ब्रान्ड एम्बेसडरमा निरन्तरता दिने भएको छ। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले बबरमहल स्थित बैंकको प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सपुतलाई बैंकको ब्रान्ड एम्बेसडरमा थप अवधिका लागि निरन्तरता दिने सम्बन्धी एक सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्रभु बैंकले गत वर्षदेखि नै गायक सपुतलाई आफ्नो ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको थियो। अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेशलाई हराउँदै लुम्बिनी प्रदेशले अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको खेलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गर्दै उपाधि हात पारेको हो। 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 28 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 79 रनमा अल आउट हुँदा लुम्बिनीले फाइनलमा फराकिलो जित निकालेको हो। जितसँगै लुम्बिनीले नगद 2 लाख रुपियाँ पुरस्कार पाएको छ। यस्तै उपविजेतामा खुम्चिएको सुदूरपश्चिमले 1 लाख रुपियाँमा चित्त बुझाएको छ। राउन्ड रोबिनको आधारमा खेलाइएको प्रतियोगितामा 7 वटै प्रदेशको सहभागिता रहेको थियो। विभागीय टिम त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। आइतबार भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 1-0 गोलले पराजित गर्दै आर्मीले पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले निर्णायक गोल गरे। खेलको 85औं मिनेटमा कप्तान भरतले गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। मैदानको मध्यभागबाट सन्तोष तामाङले उपलब्ध गराएको बलमा भरतले गोल गरे, जुन खेलको निर्णायक गोल बन्यो। यस जितसँगै आर्मीले 3 खेलमा 5 अङ्क जोडेको छ। आर्मी चौथो स्थानमा उक्लिएको छ। ब्रिगेड 4 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। खेलको म्यान अफ द म्याच भरत खवास चुनिए। इमर्जिङ प्लेयर अफ द म्याच ब्रिगेडका मनोज राई चुनिए। बङ्गलादेशमा आयोजना हुने साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपका लागि नेपालले टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक हरि ओम श्रेष्ठले 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। साफ अन्डर 19 महिला च्याम्पियनसिप डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा आयोजना हुनेछ। प्रतियोगितामा 5 टिमले सहभागिता जनाउनेछन्। आयोजक बङ्गलादेशसँगै नेपाल, भुटान, भारत र श्रीलङ्काले प्रतियोगितामा भाग लिनेछन्। नेपालले आफ्नो पहिलो खेल आयोजक बङ्गलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्नेछ। नेपालले दोस्रो खेल श्रीलङ्का विरुद्ध 15 तथा तेस्रो खेलमा भुटान विरुद्ध 17 तारिकमा खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको चौथो खेल नेपालले भारत विरुद्ध डिसेम्बर 19 मा खेल्ने तालिका रहेको छ। अब मौसम समाचार। आज राति सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको केही स्थान र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीलाई अरूको भन्दा फरक ढंगले नेतृत्व दिने दावी गर्नुभएको छ। आइतबार पार्टीको अध्यक्षमा विजयी भएपछि आयोजित सभामा बोल्दै नवनिर्वाचित अध्यक्ष लिङदेनले आफ्नो कार्यकालमा पार्टीलाई फरक तरिकाबाट नेतृत्व गर्ने दावी गर्नुभएको हो। उहाँले पार्टीलाई सही दिशा दिन र नेता कार्यकर्ताको शिर झुक्न नदिने बताउँदै अरू नेतृत्व जस्तै रहेछ भन्ने मौका नदिने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। राष्ट्रिय बाघ गणना 2022 चितवनबाट सुरु भएको छ। चितवनको सौराहामा एक कार्यक्रमका बीच वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले बाघ गणनाको लागि जडान हुने क्यामेरा अन गरेर राष्ट्रिय बाघ सर्वेक्षण 2022 सुरु गर्नु भएको हो। सो अवसरमा मन्त्री यादवले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता सहजै पूरा हुने बताउनुभयो। अमेरिका र धेरै सहयोगी देशहरूले तालिबानलाई अफगान सुरक्षा बलका पूर्व सदस्यहरूलाई लक्षित हत्या बन्द गर्न आह्वान गरेका छन्। संयुक्त विज्ञप्तिमा 22 राष्ट्रहरूले इस्लामाबादी शासनले पूर्व सरकार वा सुरक्षाकर्मीहरूलाई नोक्सान नगर्ने आफ्नो प्रतिज्ञाको सम्मान गर्न माग गरेको बीबीसीले जनाएको छ। बांग्लादेशमा आयोजना हुने साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपका लागि नेपालले टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले 23 सदस्यीय टिमको घोषणा गर्नुभएको हो। साफ अन्डर 19 महिला च्याम्पियनसिप डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा आयोजना हुनेछ। प्रतियोगितामा 5 टिमले सहभागिता जनाउनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।